गरिब दुखी जनताहरूले कति दुःख गरेर महिनौ दिन खाजा खाई नखाई आफ्नो बच्चालाई दिने खाजा बचाई बचाई बच्चाहरूको भविष्य उज्जवल होस् भन्नका लागि जम्मा गरेको पैसा त्यसरी एकचोटै खुम्लुक्क खाइदिँदा त गरिब जनताहरूलाई कति पिर परेको होला, कति दुःख परेको होला। त्यसको छानबिन हुनु परेन, सरकारवालासम्म यो कुरा पुग्न परेन। हामी जस्तो युवा अहिले विदेशीको मुख्य कारण नै अहिले यस्तै ठगीले गर्दा नै हामी विदेश जान बाध्य छौँ के, सरकारवालासँग यो खबर पुग्न परेन। त्यसको जडैसँग छानबिन होस् र दुखी जनताहरूले न्याय पाउन् भन्नका लागि म जस्तो युवा यहाँसम्म आएको। भएको व्यथितको चाहिँ अलिकति चाहिँ समाधान होस् भन्ने हो। अहिले आएर यो सहकारी जति परिवारहरू छन् तिनको बिचिल्ली भएको छ, घरबार विहीन भएका छन्, कतिजनाको त अंशबन्डा गरेको सम्पत्ति पनि त्यसैमा राखेका छन्, न बस्ने बास छ न खाने गाँस छ। त्यसमा यस्तो चाहिँ महँगी भ्रष्टाचार र यो चाहिँ व्यथितिको यो सरकार भइरहेको बेलामा हामीले चाहिँ सहकारी पीडितको पक्षमा आन्दोलन गर्न आएका हौँ। पीडितको बचत रकम फिर्ता माग्न, अनि अब सहकारी पीडितहरूको पक्षमा तपाईँहरू अहिले आउनुभयो, पहिला कहाँ जानुभएको थियो? होइन, हामी पहिला पनि सडकमै थियौँ, होइन यो पहिला पनि के अरे काङ्ग्रेस भनेको यस्तो पार्टी हो कि एउटा जनताको पिर मर्का पुगे बुझेर हिँड्ने पार्टी हो। अहिले हिजो किन पिर मर्का बुझ्नु भएन, आज जब सरकार छोड्नु पऱ्यो अनि पिर मर्कालाई? त्यो त आफ्नो आफ्नो पाटो हुन्छ नि त, कति बेला बोल्ने कति बेला नबोल्ने, जति बेला बोल्दैमा त्यो हिँड्दैमा त त्यो त मान्छे पागल भन्छ नि त तपाईँहरू, होइन त्यो स्वार्थी भन्न मिल्दैन। त्यो त्यो सङ्घर्ष कुनै एउटा अहिले पाट आइरहेछ नि त, त्यही सम्बन्ध आएपछि त बोल्न पऱ्यो नि त। अनि एउटा के भने, अनि एउटा म यो पनि भन्छु, काङ्ग्रेसले यो काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस माओवादी एमालेका ठुला पार्टीले चलाएको यो सहकारी हो। अहिले रवि लामिछानी जोडिएको मात्रै हो होइन, अनि काङ्ग्रेस छ, यो सबै पार्टीले जोड्यो है। ठुल्ठुलो यो सहकारी चलाउने भनेको काङ्ग्रेस माओवादी एमालेका ठुला पार्टीका नेता कार्यकर्ताहरूले नै चलाएको सहकारीले गर्दाखेरि पहिला, अहिले मात्रै समस्या सबैतिर छानबिन गरौँ, रवि मात्र होइन सबैलाई छानबिन गरौँ भन्नुहोस् किन रवि मात्र? त्यो चाहियो, त्यो एउटा काङ्ग्रेसको त्यो भए पनि म पीडितको नाताले, म पीडित हो, म देउराली सहकारी पीडितको हो, म पीडितको नाताले के भन्छु भने एउटा रवि लामिछानी मात्रै सूर्य दर्शनको मात्रै छानबिन गर्ने होइन, समर्थ 77 जिल्लाको सहकारीको छानबिन हुन पऱ्यो। त्यो एउटा रवि लामिछानी गृहमन्त्रीको मात्रै जोडिएको सरकारले मात्र छानबिन गर्ने होइन, त्यो मात्र मुद्दा उठाउने होइन काङ्ग्रेसले। काङ्ग्रेसले एउटा सही मुद्दा 77 जिल्लाको अहिले समस्या ग्रस्त भइरहेछ। अस्ति भर्खर चितवनमा एउटा कर्मचारीले सुसाइड गर्नु पऱ्यो, मेरै देउरालीका एउटा के अरे पाइल्सको अपरेसन गर्न नसकेर एउटा 10 लाख थियो उहाँको, उहाँ डेड भइसक्यो, उहाँको एउटा मर्ने भइदिने अहिले समर्थको म त्यो भन्दिनँ। काङ्ग्रेसले एउटा रवि लामिछानेको मात्रै सूर्य दर्शन र के जातिको मात्रै गर्नुपर्छ भन्ने समर्थ सहकारीको देउरालीको नाम खालि एउटै सहकारी खालि एउटै सहकारीको मात्रै नाम आइरहेको, त्यो चाहिँ गलत हो। त्यहीकै विरुद्ध म बोल्छु कि एउटा मात्रै लिने होइन, काङ्ग्रेसले यति जिम्मा लिने हो मुद्दा उठाउने हो भने 77 जिल्लाका सहकारी पीडितले न्याय पाउनको लागि सङ्घर्ष समिति गठन गर्नुपर्छ। तान्यो भने तान्नुहोस् न त, यिनीहरूले साँच्चै चाहेकै हो, यिनीहरूले सङ्घर्ष समिति गर्ने हो, अहिले सहकारी पीडितलाई न्याय दिने हो भनेपछि सम्पूर्ण 77 जिल्लाका सम्पूर्ण सहकारी एबिसिडी एदेखिबाट जेडसम्मका सहकारी पीडितको सामिल यो व्यक्ति नाम किटाउँदैन, म नाम किन किटाउने, नाम किटाउँदिन, म नाम किटाउँदिन। धन्यवाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
अब तपाईँहरूले यहाँको आजको मोर्चा पनि बुझिसक्नु नै भएको होला है। जसरी आजको दिनमा सहकारी पीडितहरू हिजोको दिनमा जसरी दुर्गा प्रसादले समेत यो जुन मुद्दा लिएर चाहिँ देशभरि नै एउटा मुभमेन्ट लिएर आउन सफल भएका थिए, आज हिजोको दिनमा एउटा पद बिना बसिराख्दाखेरि चाहिँ जसरी आरोप लगाएर मात्रै उहाँले चाहिँ आजको दिनसम्म एउटा नाम कमाउने काम गर्नुभयो, आज पदमा हुँदै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ उहाँले चाहिँ किन दिन सक्नु भए भइरहेको छैन। आज उहाँ दोषी हुनुहुन्छ हुनुहुँदैन हाम्रो त्यो सेकेन्डरी कुरा भयो, तर आज कम्तीमा त्यो एउटा साधारण जनताले त्यो कुरा मुद्दा उठाउन खोजिरहेछ भने पनि चाहिँ ठग भनेर घोषणा गरिसक्नु भयो त सहकारी। आज विभिन्न मिडियामा विभिन्न न्युजमा आएको प्रमाणहरूले त के कुरा पुष्टि गर्छ भन्दाखेरि, र उहाँको रेगुलर स्वभावले के कुरा पुष्टि गर्छ भन्दाखेरि चाहिँ उहाँ त ठग हुनुहुँदो रहेछ नि त। हिजोको दिनमा एउटा समिति बनाउन नसक्ने के अरे ओलीको पछोरीमा जाने प्रचण्डको पछोरीमा चाहिँ बस्ने भन्ने उहाँले आज आफू स्वयं उहाँको पछोरीमा बस्दै गर्दाखेरि चाहिँ हामीले उहाँबाट के सिक्लिने। एउटा मुभीको डाइलग छ के, मै करु तो रासलीला और करे तो क्यारेक्टर लीला, त्यस्तै रवि लामी छानेमाथि देखिएको छ के। आफूले गर्दै गर्दाखेरि समितिजी भन्न नपाउने, आफूले गर्दै गर्दाखेरि म चोखो भन्ने आफैले प्रमाणित गर्ने, त्यही पहिलाको बोकेका दरहरूको माथि नेताहरूमाथि आरोप लगाइरहँदाखेरि उनीहरूलाई पहिला आरोप लगाउँदा जित्यो नराम्रो हुने, तर उहिले आफूलाई संरक्षण गरिदिँदै गर्दाखेरि म चोखो भनेर पवित्र भनेर भन्न पाउँछ त। त्यो रवि लामी छाने गृहमन्त्री हुँदै गर्दाखेरि, गृहमन्त्री हुँदै गर्दाखेरि समिति किन नगठन गर्ने, समिति गठन गर्न नमिल्ने हो र आफू चाहिँ एकदम म स्वच्छ हो भनिदिँदै गर्दामा हुन्छ। हिजो अहिले रवि लामिछाने गृहमन्त्री भयो, त्योभन्दा अगाडि त तपाईँहरूकै सरकार थियो, रवि लामिछानेलाई हिजो छानबिन गर्न किन तपाईँहरू तन्सिन सक्नुभयो? हामीले त्यो बेला पनि छानबिनको प्रक्रियामा गएकै हौँ। जसरी पोखरामा सहकारी काण्डको प्रथमचोटि कुरा आउँदै गर्दाखेरि सहकारी काण्डको छानबिन हुनुपर्छ भन्ने गर्दै गर्दाखेरि अरू गृहमन्त्री हाम्रै गठबन्धनको घटक दलमा गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले त्यो चलाएकै हो, तर त्यही व्यक्ति त्यही जिम्मेवारीको पदमा आइसकेपछि त्यो व्यक्तिले आफ्नो भइरहेको आरोपहरूलाई लिपापोती गर्छ कि आफ्नो बल र सत्ताको प्रयोग गरेर त्यो मिटाउँछ कि भन्ने हामीलाई डर छ। आम जनताले कानुनको आभास हुन पाउँछ कि पाउँदैन त्रसित छन्, किनभने चोरी गर्ने व्यक्ति एउटा बिरालोलाई दुधको साक्षी राखिदियो भने त्यसले दुध खाँदैन भन्ने हामीले कहाँबाट पत्याइदिनु पर्ने र बिरालोले दुध खाँदैन भन्ने हो र। त्यस्तै गृहमन्त्रीको पदमा बसिसकेपछि त्यो मान्छेले लिपापोती गरेर त्यो आफूलाई जसरी कानुनमा फँसेको मान्छेले आफ्नो प्रमाण नष्ट गर्दैन भन्ने कहीँ छ त? बुढा सैनिक काण्डकोदेखि लिएर सबै काण्डमा गृहमन्त्री बन्ने र ढाकछोप गर्ने प्रवृत्ति र एउटा बार्गेनिङको सबभन्दा ठुलो यो देशमा करप्ट कोही मान्छे छ भने त्यो अहिले रवि लामी छाने। तपाईँले यसरी आरोप लगाइरहँदा तपाईँहरू जस्तो युवाले युवा नेतृत्वलाई आरोप लगाइरहँदा त चित्त बुझ्दैन होला नि त जनतालाई। हामीले चाहेको युवा नेतृत्व हो, तर हामीले चाहेको युवा नेतृत्व कस्तो भन्दाखेरि चाहिँ कुनै पनि कुरामा चाहिँ नमोचिएको एकदम सफल एकदम राम्रो एउटा स्वभावमा पनि व्यवहारमा पनि सबै कुराबाट टाढा रहेको युवा नेतृत्व खोजेको हो। अब अहिलेको युवा नेतृत्व होइन, हामीले खोजेको त्यो व्यक्ति खोजेको होइन नि त, हामीले त एउटा शिष्टाचार बोकेको एउटा नेता खोजेको, त्यो युवा पनि हुन पायो त्यो बुढो हुनु पनि पायो, तर युवा हुँ भन्दैमा शिष्टाचारै नभइकन गलत काम गरेर गलत गरेर सबै कुरामा मुछिने गरी चाहिँ उहाँलाई चाहिँ हामीले युवा नेता भनेर स्वीकार्न मिलेन नि त। जति पनि महिला दिदी बहिनीहरूले बचत आफ्नो सहकारीमा गर्नुभएको छ ती बचतहरू अप्चलन भएका छन्, ती बचतहरू फिर्ता हुनु पर्यो, सहकारी ठगीलाई कारवाही हुनु पर्यो, सहकारी पीडितलाई न्याय दिन पर्यो।